हामीले भनेको मान्छ सेनाले गर्छ गर्दैन भद्रकाली जनताले कब्जा गर्छ। डाक्टर सुरेन्द्र केसी राज संस्थाका पक्षमा अब सडकमा उर्लिन तयार भएको कुरा तपाईहरुसँग कुरा भएको छ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्यूज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल। देशमा जति बेला गणतन्त्र स्थापना भयो त्यस आसपासमा राज संस्था पक्षधर अभियान र राजनीतिक दलहरू चुपचाप रहेका थिए। त्यस यताका केही वर्ष केही अभियानहरू जो राज संस्था पक्षधर छन् र एकाध राजनीतिक दलहरू जो राज संस्था पक्षधर छन् उनीहरू सक्रिय त देखिएका छन्, तर उनीहरूका बिचमा एकत्व छैन। एकले अर्कालाई अविश्वास गर्ने, एकले अर्काको अस्तित्व अस्वीकार गर्ने यो प्रवृत्ति धेरै अभियानहरूमा देखिएको छ जो राज संस्था पक्षधर छन्। यो तरिकाले राज संस्था पुनर्स्थापित कसरी गर्छन् ती अभियान र राजनैतिक दलहरूले, यो यति बेला आएको महत्त्वपूर्ण प्रश्न हो। हामी आजको कार्यक्रममा उहाँसँग यही विषयको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँहरू राज संस्था भनिरहनु भएको छ, तर राज संस्था भन्नेहरूका बिचमा त्यो एकत्व चाहिँ देखिँदैन। यो ढङ्गले देशमा राज संस्था पुनर्स्थापित गर्न सक्नुहुन्छ? यो अहिले एकदम यो गहन प्रश्न हो तपाईँको। यसमा चाहिँ धेरै धेरैचोटि धेरै छलफलहरू अघि बढाइयो। स्वतन्त्र नागरिक समाज एउटा समाज हो, समाजले पनि राजनीतिक दल र केही अभियन्ताहरूलाई एक ठाउँमा ल्याउने प्रयास धेरै पटक गर्यो र चाहिँ उहाँहरू मिटिङमा आउनुभयो। लगभग मैले हाम्रो नागरिक समाजले मात्रै तपाईँको सातचोटि आठचोटि चाहिँ राउन्ड टेबल नै गऱ्यौँ हामीले। त्यसपछि अब संयुक्त रूपमा सडकमा जाउँ भन्ने भएपछि सडकमा जाने त गइयो, तर सडकमा केही अभियन्ताहरू आए तर सबै अभियन्ताहरू आएनन्। यसमा प्रमुख कारण चाहिँ के लाग्यो मलाई भन्दाखेरि, 25 वर्षको मेरो पनि आफ्नो अनुभव, 25 वर्षदेखि म यो फिल्डमा छु, यो सडकमा छु, मैले कतिपय कुरामा सहयोग गर्नुपर्ने ठाउँ सहयोग गरेका छु, होइन कहीँ बोलेर कहीँ भनेर कहीँ लेखेर त्यो गरिँदै आइयो। यो 25 वर्षको अनुभवमा के देखेँ भने राज संस्था पक्षधरहरूमा चाहिँ मासबेस पार्टीको कुनै अनुभव नभएको पाएँ। अब प्रायः जस्तो चाहिँ यो सचिवहरूले चलाएको देखेँ मैले। अब कोही सचिवको धाक लाउने, कोही सचिवको धाक लाउने र कोही सचिवका कुरा गर्ने, कोही राजाका नातेदारका कुरा गर्ने, होइन दुई दिन सडकमा आएको छैन मन्त्री हुने कुरा गर्ने, मन्त्री हुने प्रक्रिया पनि के हो थाहा छैन, प्रधानमन्त्री घोषणा गरिदिइहाल्ने र त्यो हाइट वेट एकजनालाई त तपाईँले नै गरिदिनु भयो नि, डाक्टर सुरेन्द्र केसीलाई अबको प्रधानमन्त्री भनेर हामी त होइन, त्यो त्यसमा पनि म आउँछु किन चाहिँ घोषणा गरियो भन्ने कुरा पनि हुन्छ। अब यसमा चाहिँ हामीले पब्लिकली धेरैसँग चाहिँ 80 भक्तपुरमा डाक्टर उत्तम कृष्ण कर्मचारीको नेतृत्वमा पनि त्यहाँ 17-18 त्यसमा चाहिँ डाक्टर ठाकुर मोहन पूर्व जियाजी, ठाकुर मोहन श्रेष्ठ लगायतका व्यक्तित्वहरू होइन देशको आवश्यकता र स्थायित्व चाहिँ राज संस्थामा हुनुपर्छ भन्ने चाहिँ बहुसङ्ख्यक सङ्गठनहरूको मूल्य मान्यता छ, त्यसमा कोही विचलन छैन। तर यहाँ बिग्रेको चाहिँ के देख्छु मैले भने फर्स्ट को हुने, मेरो अस्तित्व के, पहिला म त्यसपछि आफूले प्रतिपादन गरे खोजेको संस्था भन्ने विषयमा यो बहुत ठुलो चाहिँ माछापाची। म त एउटा कुरो कस्तो भने मेरो त परिवारमा नै हामी कोही पनि राजनीतिज्ञ होइनौँ, हामी सेनाजी हो, हामी आजीवन सेनाजी हो। कोही डाग्री लाउने सेना छन्, कोही चाहिँ
सिभिल नला के अरे डाङ्ग्री नलाउने सेना छन्, कोही तलब खाने सेना छन्, हामी चाहिँ नखाने सेना भन्छौँ. मेरो परिवारमा त भन्नुहुन्छ नि साठी चालिसको हिसाबमा पनि चाहिँ सेनामै छन् र मेरो नातो गोता सबै पनि. र राजनीतिमा चाहिँ पहिलोचोटि पहिला हाम्रो गोदावरीबाट प्राध्यापक हरिहर सिलवाल अघि बढ्नुभएको थियो, त्यसपछि उहाँ असमय उहाँको निधन भयो, उहाँले प्रयास गर्दै हुनुहुन्थ्यो. त्यस पछाडि म आफूलाई चाहिँ म यो क्षेत्रमा आउनु मेरो आफ्नो रहर पटक्कै होइन, मेरो हजुरबाको इच्छा थियो. बाबु अबको जमाना जागिर होइन, किन भन्दाखेरि राजनीति गर्नुपर्छ, राजनीति विश्व राजनीतिमा गइसक्यो, मल्टिपार्टी सिस्टममा गइसक्यो र जागिर नखाऊ. जागिर खाएपछि जागिर जागिर हो त राजनीति भने चाहिँ देशको लागि गर्ने त्यो भएको कारणले तिमी जागिर नखाऊ त म सहयोग गरिहाल्छु भनेपछि म चाहिँ उहाँको प्रेरणाले र चाहिँ मेरो चाहिँ यता बा हजुरबाको मावली ठिक छ. तपाईँको राजनीतिक यो प्रवेशका विषयमा योभन्दा अगाडि पनि तपाईँले केही बोल्नु भएको छ जस्तो मैले यहाँसँग अझ म सिधा आजको कार्यक्रममा अझ सिधा सिधा रूपमा तपाईँसँग कुरा गर्न खोजिरहेको छु. अहिले जति पनि राजसंस्था पक्षधर अभियानहरू छन् नि, थुप्रै अभियानहरू छन्, एक ढङ्गले भन्ने हो भनेदेखि त्यो नाङ्लोमा पसल थापेका जस्ता होइन, हुन त नाङ्लोमा पसल गर्नेहरूका प्रति हाम्रो उच्च सम्मान छ, तर साना साना यो थोरै थोरै व्यक्तिहरूको हुन्छ नि त्यो समूहहरू झुन्डहरू बनाएर राजसंस्था जिन्दाबाद, अब राजसंस्था नआई हुँदैन, देशा राजा नभइकन हुँदैन भनेर भन्नेहरू धेरै छन्. तर तपाईँहरूका बिचमा त्यो एकत्व नहुनुको मुख्य कारण चाहिँ के हो भन्नुहोस् त? होइन, म त्यहाँ आउँदै थिएँ, म त्यहाँ आउँदै थिएँ, त्यही कुराको पनि जवाब दिन्छु. म त्यसरी प्रवेश भएँ तर मैले राजनीति चाहिँ 46 सालपछि बुझेको, बुझ्नु भएन, 46 सालदेखि मैले त्यो राजनीति बुझ्दै आएँ. तर ममा के छ भने म खुल्ला किताब हुँ र मैले धेरै साथीहरूलाई, सङ्गठनका साथीहरूलाई मैले भने ममा लोभ छैन, मलाई पदे एउटा कमसेकम कार्यक्रम कुनै पनि अर्गनाइजेसन हुँदाखेरि कुनै पनि भने बिहा भोजै कुरा गर्नुहुन्छ भने पनि, वर्धमानदै गर्ने हो भने, छोराछोरीको पास नि भात खुवाइ नै गर्ने हो भने पनि, त्यहाँ चाहिँ एउटा गार्जियनले एउटा लिड त गरे हुन्छ, कुन पाहुना को खा पाहुना कसलाई बोलाउने नबोलाउने र त्यो आएका पाहुनालाई कसरी रेस्पेक्ट गर्ने भन्ने त एउटा चाहिँ सिस्टम हुन्छ नि. भनेपछि यो त देशको कुरा हो नि. यो विषयमा चाहिँ मैले सबै सङ्गठनका साथीहरूलाई एक ठाउँमा राखेर धेरैचोटि अनुरोध गरेँ, अनेक विनय गरेँ र एक ठाउँमा आउनलाई चाहनु भएन. यसमा कारण के रहेछ भन्दाखेरि तपाईँको यो हुनुको पछाडि के भयो भन्दाखेरि हामी फर्केर कहाँ जानुपर्छ भन्दाखेरि शेरबहादुर देउवाले निर्वाचित प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, त्यस पछाडि निर्वाचन गर्न सक्नु भएन, धारा 127 दिनु पऱ्यो र प्रधानमन्त्री मलाई नै दिनु पऱ्यो भनेर उहाँले भन्नु गएपछि त्यही पार्लियामेन्टभित्रका दरबारका नजिक हुँ भन्ने सूर्यबहादुर लोकेन्द्रलाई पालो पालो प्राइम मिनिस्टर बनाउनु भयो. त्यहाँबाट फेरि उहाँले स्वच्छ छविको प्रधानमन्त्री माग्नुभयो, त्यसमा माधव नेपाल लगायत म समेत गरी हामी 8 जनाले बिन्ती पत्र हाल्यौँ, तर चाहिँ कसैले पनि दर्शन भेट पाएन. फेरि शेरबहादुरलाई अक्षर सिंह महाराज धिरालले भनिभएको छु, फेरि उहाँलाई पुनस्थापित भयो. भइसके पछाडि पछि फेरि शेरबहादुरलाई अक्षर सिंह भनेपछि मन्त्री परिषद अध्यक्ष सरकार आफै भनिभएको छु. त्यतिखेर चाहिँ दलबाट बाहिर निस्केका जस्तै राधाकृष्ण मैनाली पार्टी छोडेर बाहिर निस्केको, केशवबहादुर विष्ट यी लगायतका मान्छेहरूलाई भटाभट मन्त्री बनाउने भइसकेपछि त्यहाँबाट विविध मान्छेहरू दरबारका सचिवका ढोका ढोकाउन गएपछि तपाईँ कुन पार्टीको भन्दा म त कुनै पार्टी पनि होइन भनिसके त पार्टीको त पदाधिकारी चाहियो कि तपाईँ अध्यक्ष हुनु पऱ्यो कि महामन्त्री हुनु पऱ्यो भने, जब राजाले सत्ता लिइसके पछाडि लगभग मेरो विचारमा मैले निर्वाचन आयोगको बुझ्दाखेरि त्यतिखेर 174 दल थप्पिए मान्छे हुनका लागि. त्यो किनभने पार्टीको अध्यक्ष हो कि भनेर सोध्यो, तपाईँ कुनै पार्टीको पदाधिकारी हो भने केही पनि छैन भनिसकेपछि त निर्वाचन आयोगमा दल दर्ता गरेर अनि कोही यहाँ त कतिसम्म देखेँ भने अब व्यक्तिगत नाम नलिदिउँ किनभने मान्छेहरूको बेइज्जत पनि हुन्छ. अध्यक्ष श्रीमान, महामन्त्री छोरो, कोषाध्यक्ष श्रीमती र चाहिँ साला सालीलाई मिलाएर चाहिँ 15-16 जनाको कार्य समितिसम्म बनाएको निर्वाचन आयोगमा तपाईँले अहिले गएर हेर्नुभयो भने
त्यो मैले अहिले बोलेको कुराहरू सबै पाउँछ हुनुहुन्छ। कुनै बेला तपाईँहरू त देश र जनताको लागि सधैँभरि दिनरात जनतालाई जगाउने के अरे तपाईँहरूको त जिम्मेवारी हो नि। तपाईँ यो मैले भनेको कुरा त्यहाँ निर्वाचन आयोगमा गएर दल कस्तो लेभलकोसम्म दल खोलिएको छ, राजनीति दलको नाममा दल भन्ने विषयमा त्यहाँ गएर भन्यो भने मैले अहिले भनेको कुरो तपाईँले सबै पाउनुहुन्छ। त्यो खोज्नुभयो र अनि फेरि त्यो तपाईँले पाएपछि मैले भनेको कुरा मिलेन र मिल्यो भने फेरि तपाईँ र म फेरि इन्टरभ्यू गर्न सक्छौँ कि। यो एक ठाउँमा नआउनुको कारण के भने मपाईवाद सामूहिक नेतृत्व भन्छ नि, सामूहिक नेतृत्व अस्वीकार हुनु। जस्तै अब यत्रो ठुलो नेपाल कम्युनिस्ट पार्टीमा पनि पार्टी एकता भइसकेपछि प्रधानमन्त्री पार्टी अध्यक्ष कि केपी ओली मात्रै भइदिया हुन्थ्यो कि पार्टी अध्यक्ष पुष्पकमल दाहाल मात्रै भइदिया हुन्थ्यो, त्यो पनि भएन। जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीमा सूर्यबहादुरको मृत्युपछि पार्टीको अध्यक्ष तिनवटा भए, पशुपति शमशेरलाई पार्टीको सभापति जिताउन पनि अहम भूमिका सूर्यबहादुरले खेल्नुभयो र सूर्यबहादुरले पशुपति शमशेरलाई पार्टी सभापति बनाएको पाँच महिनाभित्रमा उहाँले जनशक्ति पार्टी खोल्नु बाहिर आउनु। किन यो भइरहेछ भन्दाखेरि नेपालमा दरिद्रपनले एकदम ठुलो डेरा जमाएको अवस्था हो। त्यो भएर राष्ट्र संस्था पक्षधर देशैभरि मेरो विचारमा 4,000 माथि सङ्घ संस्थाहरू छन्। त्यो दल मात्रै होइन संस्थाहरू पनि छन्, ती संस्थामा मान्छेहरू चाहिँ टुटेपछि त थोर थोरै हुने भयो। जस्तै अब म स्वतन्त्र नागरिक समाज पनि मैले जीवनमा कहिले पनि झुटो बोल्दिनँ, म आज तपाईँ टेलिभिजन मार्फत भन्छु, लगभग सम्पर्कमा मेरो 75 जिल्लामा साथीहरू भएछन्, 75 जिल्लामा एकजना भए पनि साथी भएछन्, तर 43 जिल्लामा चाहिँ कोही जिल्लामा न्यूनतम 7 छ कमिटीकै, होइन भने 20-150-150 43 जिल्लामा मैले यहाँबाट आह्वान गरेँ, मेरै फेसबुकमा लेखेर यो हामी माइती घर मण्डला या हनुमान ढोका या रत्न पार्क या कुनै ठाउँमा हामी सरकारको विरुद्ध यो विरोध प्रदर्शन गर्दैछौँ, तपाईँहरूले पनि जिल्ला सदरमुकाम पाएको पर्ने ठाउँमा राज्यको उपस्थिति भएको ठाउँमा विरोध जनाउनुहोस् भन्दाखेरि 43 जिल्लामा विरोध प्रदर्शन हुने चाहिँ स्वतन्त्र नागरिक समाजको पनि सङ्गठन विस्तार भएछ। तर मसँग सम्पर्क चाहिँ हिजो म राजनीति फाँटबाटै आएको भएको कारणले हिजो अब मैले सुरुवात नेभिसनबाट गरेँ, तर गिरिजाप्रसाद कोइरालाले मध्यावधिको 51 मध्यावधि गरिसकेपछि 51 निर्वाचनमा नेपाली कङ्ग्रेसभित्र तपाईँको मेरो क्षेत्र 2 पर्थ्यो, त्यहाँ धाँधली गरेर चाहिँ हरायो भनेर त्यतिखेरका नेपाली काङ्ग्रेसको उम्मेदवारले आरोप लगाए, हामीलाई अनुशासन के पार्टी कारवाही सारवाही के भनिरहेको थियो। त्यही पेरोपेरोमा मैले गिरिजाप्रसादको त्यो चरित्र नै त्यतिखेर म अलिकति कस्तो हुन्छ भने यो मान्छे भविष्यमा यहाँसम्म पुग्न सक्छ, म ज्योतिष त होइन तर त्यो मान्छेलाई म अन्दाज गर्न सक्छु, यो मान्छेबाट यो देशको कल्याण हुँदैन, यो मान्छे राष्ट्रियताप्रति इमान्दार छैन। जब कृष्णप्रसादलाई र गणेशमानलाई जुन खालको बेमानी गिर्जाले गर्न सुरु गरे त्यसपछि मलाई नेत्रविक्रमले ए भाउ काङ्ग्रेसमा कहाँ बस्ने, म राष्ट्रवादीहरू भनेर त राप्रपा हो राजेश्वर देवकोटाहरू जस्तोको सङ्गत गर्नुपर्छ, तपाईँले त यो भोलि देश चलाउनु पर्ने भन्नु स्थिति आउन सक्छ, छोडिदिनुहोस् काङ्ग्रेस भनेपछि यता काङ्ग्रेसले पनि अन्तर्घात गर्यो भनेर आरोप लगेर अवस्थामा म 2052 माओवादी सुरु भयो। फागुन चैतको वैशाख भनेपछि त्यसको फेरिमा लोकेन्द्र बहादुर चन्द्र राजेश्वर देवकोटा सिन्धुपाल्चोक जानुभएको थियो, त्यतिखेर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश भएँ। तर अब मार्क्सिस्ट पार्टीको अनुभव राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेन थियो, हामी छिरिसकेपछि हामी जस्ता मान्छेहरू छिरिसकेपछि त्यहाँ राष्ट्रिय राप्र विसङ्घ भन्ने जन्मियो, त्यो जस्तै अहिले त्यो राजेन्द्र लिङ्गदेल चाहिँ विद्यार्थी सङ्गठनको मेरो अध्यक्ष हुनुहुने त्यो राप्रपामा हुनुहुन्छ होइन, जस्तै भरत दाहालहरू छन्, मनोज पाठकहरू भन्ने छन्, अनि धेरै मान्छेहरू मेरा छन् समकालीन उत्तरबहादुर रायरहरू यी मान्छेहरू, अब जस्तै त्यहाँ मोहन श्रेष्ठहरू पनि त्यही बाँकी नै छन्। अब त्यसै अब त्यही हाम्रो दौडानको अब अहिले यो टेलिभिजनको जीवराम भण्डारीहरू पनि थिए होइन, यी सबै मान्छेहरू हामी समकालीन हौँ।
होइन अब तर मैले नपाएको राष्ट्रिय प्रजातन्त्र भित्र नपाएको चाहिँ के भने संगठनमा विश्वास छैन कस्तोसम्म घटना घटेको छ भन्दाखेरि तपाईलाई म स्मरण गराउँछु राजेश्वर देवकोटा कहाँ म दिनको एक टाइम जान्थेँ उहाँले एक टाइम म कहाँ आउनु भन्नुहुन्थ्यो किनभने सर्दिय नेता म फेरि उहाँसँग घन्टौँ गफ गर्थेँ मलाई के चाहना थियो भने म यो मुलुक चिन्न चाहिरहेको थिएँ किनभने उनी राजा महेन्द्रले पत्याएको मान्छे बुद्धिको घैँटो नै थिए होइन उहाँसँग धेरै किताबहरू मैले ल्याएर पढ्ने अध्ययन गर्ने मौका पाएँ अनि एक दिन घटना कस्तो भयो भने मित्र यो स्मरणीय घटना यो म भन्छु मलाई कस्तो मन लाग्यो भने एक दिन लोकेन्द्र बहादुर चौहान कहाँ जान मन लाग्यो लोकेन्द्र बहादुर चौहान कहाँ गएर म माथि लोकेन्द्रजीसँग कुरा गर्दै थिएँ रायसुर देवकोटा आउनुभयो अनि बाबु म देवकोटासँग कुरा गर्छु भने मलाई विश्वास के थियो भने मलाई म राजेश्वर देवकोटा र लोकेन्द्र बहादुर चौहानलाई एकदम एउटै मान्छे भनेर विश्वास गर्थेँ कि म त्यतिखेर एकदम युवा थिएँ नि त अहिले पनि त म कति उमेर गएको छ र होइन भनेपछि लोकेन्द्र बहादुर र उहाँहरूसँग मैले काम गर्दा म 21-22 वर्षको पनि थिइनँ कि म सानै उमेरमा चाहिँ मेरो हजुरबाको उसले मैले 16 वर्ष त राजा वीरेन्द्र दर्शन भेट पाएको होइन भनेपछि अनि मलाई त त्यहाँ म चाहिँ राजेश्वरको गाडीमा मलाई बोकेर हिँड्नुहुन्थ्यो अनि म गाडी राजेश्वर झर्नुको गाडीले ढोका खोल्यो त्यहाँ अनि त्यसपछि म वापस अगाडि सिटमा बस्नुहुन्थ्यो पछाडि उहाँको गाडसार केही थिएन म पछाडि गाडीमा चढेँ कि पछाडि फर्केर यसरी हेर्नुभयो सिलौलो तपाईँ मेरो गाडीबाट ओर्लिनुहोस् भन्नु अनि हसबुवा भने अब कुरा काट्ने कुरै थिएन अनि भोलिपल्ट होइन पर्सिपल्ट म राजेश्वर देवकोटा कहाँ गएँ राजेश्वरजी त्यहाँ मान्छे भेट्ने टन्न मान्छे आएको थिएँ जबसम्म राजेश्वरजीको कम्पाउन्डबाट म बाहिर निस्किनँ तबसम्म राजेश्वर देवकोटा तल झरेन अनि मलाई यो विषयमा एकदम चाहिँ खुल्दुली भयो अनि केशव अधिकारी भने अहिले अमेरिका छन् राजेश्वर देवकोटाको पिए ए केशव दाइ भात मलाई देख्ने बित्तिकै तर्सिनुहुन्छ भन म बुझ्छु नि त भने अनि त्यो सिलवाल तल आइरहेछ भनेर नआइकन पनि सोधेछ अँ त्यो सिलवाल भाउ त्यो डोगे ठकुरीको चाकडी गर्न थालेछ मबाट त्यो सिद्धि भनिदिएछ केशवलाई अनि बाटो यसरी रिसाएर चाहिँ भनेपछि अनि माथि गएर बुवा म त पार्टीको नेता ऊ त पूर्व प्रधानमन्त्री तपाईँ र उहाँ मेरो लागि बराबरी हो म तपाईँको कुरा लाउन नि गएको होइन उताको कुरा यता नि गर्दिनँ मेरो लागि हजुर तपाईँ दुईजना मिलेर मलाई राप्रपाको सदस्य दिया भएर म चाहिँ उहाँलाई भेट्न मन लागेर गएको हो म हजुरको कुरा उता लोकेन्द्रले भनेको कुरा यता कहिले गर्दिनँ राष्ट्रवादी हुन सजिलो छ राष्ट्रवादी भएर पाँच गाह्रो छ लोकेन्द्र बहादुर चन्द्र सूर्यबहादुर थापा भने सिडली भएर भने अनि खै मलाई के मतलब भएर भने भनेपछि यो राजावादीमा तपाईँ जुन खोजिरहनु भएको छ त्यो कुरो यो नभनिकन यो राजावादी किन एक भएन भन्ने कुरा आउँदैन हेर्नुहोस् मित्र किनभने तपाईँ यो देशको लागि केही गर्न चाहिरहनु भएको छ यो जुन मैले दृश्य भने लोकेन्द्रजी कहाँ गएको देखेँ सूर्यबहादुरलाई मन पर्दो रहेछ सूर्यबहादुर कहाँ गएको राजेश्वरलाई मन नपर्ने यो तिनवटा टाउको थियो राप्रपामा तर वास्तवमा सिद्धान्त प्रतिपादन चाहिँ राजेश्वर देवकोटाले गरेको राष्ट्रियता प्रजातन्त्र उदारवाद जो जस्तै पार्टी दर्ता गर्ने बेलामा पनि सूर्यबहादुरले जोगमेर दाईलाई पठाएर चाहिँ म राजेश्वरजीले भन्नु देवकोटाले नै भन्नुभयो मलाई विधान हेर्न पऱ्यो भने चाहिँ सूर्यबहादुरले दिनु पऱ्यो अरे भनेपछि फोटोकपी गरेर दिइहाल्छ अनि लगाएको त्यहाँ जोगमेरी त्यहाँबाट फोटोकपी लिएर गयो सूर्यबहादुर मालिकाउँबाट हिँड्यो के को पढ्नु लगाएर चाहिँ राप्रपा थापा भनेर दर्ता हामीले त राजेश्वर ट्वा पऱ्यो त कि अनि राप्रपा चौहान र थापा त्यसरी सूर्यबहादुरको बठ्याइले गर्दा दुईवटा सुरुमै जन्मिँदाखेरि राप्रपा दुईवटा जन्मिएको रहेछ तर त्यो वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो थापा भने पनि चौहान भने पनि राष्ट्रियता प्रजातन्त्र उदारवाद भनेर जुन विधान लेख्ने काम र काम चाहिँ राजेश्वर देवकोटाले गर्नुभएको रहेछ भनेपछि धेरै यो राजेश्वर देवकोटाबाट राजनीति परिचयन भएका मान्छेहरू चाहिँ राष्ट्रवादी छन् अहिले पनि धेरै राष्ट्रवादी छन् मैले चाहिँ अब तपाईँ त्यसो भन्नुहुन्छ राष्ट्रवादी छन् भनेर होइन तर अब यो एकै ठाउँ किन देखाउँदैन मैले यहाँ के छ भन्दाखेरि एक ठाउँमा किन आउन सकेन भन्ने प्रश्नको कुरामा यी मासपेस पार्टीमा भन्दा पनि ढोका चारेर किन ढोका चारेको भरमा मन्त्री त धेरै भयो नि त
होइन अब कोही सचिवलाई सचिवहरूलाई कसैलाई तरुनी मिलाइदिएर कसैलाई चाहिँ स्याउ सुन्तला खुवाएर कसैलाई घिउ खुवाएर घिउ कुराउनी खुवाएर पनि मन्त्री र गोर्खा दक्षिण बाबु पाउने धेरै मान्छेहरू छन् मेरै जिल्लामा पनि एउटाले भन्छ त्यसो भए सुन्नु न अनि यो ढोके प्रवृत्ति यो पाथी घिउ लगेर मैले गोर्खा दक्षिण बाबु पाएँ भन्ने मान्छेहरू मेरो जिल्लामा पनि छन् अनि यो ढोके प्रवृत्ति यो गणेश प्रवृत्तिहरूबाट अनि देशमा राज संस्था फर्किन्छ त मैले यो कुरा महाराजलाई अस्ति दर्शन भेटमा पनि भने नेपालको राज उसले पनि भनेका छन् चाणक्यले पनि भनेका छन् चाणक्यले के भनेको छ भने जब नोकरको कुरा बढी शासकले सुन्छ त्यो शासकको अन्त चाँडै हुन्छ नेपालमा पनि अहिले के भइरहेछ भन्दाखेरि मेरो चाहिँ खुल्ला चस्माले हेर्दाखेरि नेपालको दरबार ढल्यो तर पर्खा ढलेन दरबार ढल्यो पर्खा ढलेन 11 वर्ष भयो जनता सुध्रे जनता सुध्रेको महसुस गर्नुहोस् तपाईँ जनता काङ्ग्रेसले भुलभुलाइमा लागे कम्युनिस्टका भुलभुलाइमा लागे तर जनता चाहिँ सुध्रेर नेपालको स्थायित्वमा चाहिँ राज संस्था आवश्यक रहेछ भने जनता चाहिँ 100% पुगे नेकपामा लागेका पनि काङ्ग्रेसमा लागेका पनि फोरममा लागेका पनि तर दरबार भत्कियो र दरबारको प्रतिनिधि चाहिँ राजा ज्ञानेन्द्र घोषिन्छ तर उहाँको र जनताको बिचको पर्खाल ठुलो छ त्यो पर्खाल भनेको चाहिँ के हो त्यो पर्खाल मैले अघि नै भने दरबार ढल्यो तर पर्खाल ढलेन त्यो पर्खाल भनेको चाहिँ कुन पर्खाल भनेको त्यो पर्खाल भनेको त्यही आसे पासे जुन पर्खालहरू छन् त्यो पर्खाल आज 11 वर्षमा पनि त्यो पर्खाल भनेको तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिवहरूलाई भन्नुभयो कि या कसलाई अब मैले यति भनिसकेपछि त्यो चाहिँ एउटा कसरी बुझ्नेले यति भनेपछि बुझ्छ होइन अझै प्रश्नसँग अब नाम चाहिँ किन भनिदिनु होइन संवाद सचिवहरूलाई भन्नुभयो अब संवाद सचिव भन्दाखेरि पनि अब नेपालको राजदरबारका कर्मचारीले गरेको गतिविधि जस्तै त्यो के चाहिँ एकजना सचिव हुनुहुन्थ्यो खनाल रेवती रमन खनाल होइन अब उहाँको किताब उहाँको गतिविधि हेर्नुहोस् नेपालको राजदरबारका सैनिक सचिव होस् चाहे प्रमुख सचिवहरू होस् दरबार हुँदा दरबार हुँदासम्म दरबारको चाकडी गरेर खाने दरबारलाई भजाएर 7 पुस्तालाई पुग्ने कमाएका छन् तर दरबारबाट बाहिर निक्लिसकेपछि दरबारको बोख्याई गरेर किताब लेखेर दरबारको धज्जी उडाएका छन् अहिले पनि त्यही प्रविधिका कर्मचारीहरू बोकेर महाराज हिँड्नु भएको छ तपाईँलाई म उदाहरण मैले किन भने मलाई कोही रिसावसँग मतलब छैन किनभने म मेरो बाउको सम्पत्ति अलिअलि खर्च गरेर हिँडेछु किनभने राज संस्था नेपाली जनताको आवश्यकता र मुलुकको पहिचानको आवश्यकता हो अब उहाँहरूमा चाहिँ के छ भने राजाको सचिवहरूमा चाहिँ के देख्छु मैले भने हेमविक्रम सिल्वाले राजालाई भेट्यो भने राजाले यसलाई मन पराएर हामीलाई निकालिदिएर सचिव पो यसलाई राख्छ कि भने यो चाहिँ भूत ठुलो छ त्यहाँमाथि अहिले उनकै सचिवमध्ये कुनै सचिवले त मलाई के पनि भनेका छन् भने राज संस्था त फर्किने हो भयो मुख्य सचिव हुन पाइन्छ कि पाइँदैन भन्ने कुरा नि गरे कि भनेपछि यस्तो दरिद्र मानसिकताको मान्छेहरू बोकेर ज्ञानेन्द्र महाराज बसिरहनु भएको छ अहिले पनि होइन अब मैले चाहिँ तपाईँलाई म अनुरोध गर्छु जीवन मरण सत्याग्रह 72 घन्टा गरे राजा र राज संस्था चाहने मान्छेहरू त्यो सत्याग्रह असफल बनाउन लागे हामी एकदम प्यालेसको नजिक हुँ भन्ने मान्छेहरूले त्यो सत्याग्रहमा जानु हुँदैन र सत्याग्रह सफल भयो भने सिलवाल नेता हुन्छ मन्त्री हुन्छ प्रधानमन्त्री हुन्छ सिलवाल त्यसको मन्त्री हुनु हुँदैन र सिलवाललाई असफल बनाउनुपर्छ भनेर तपाईँको योजनाबद्धभित्र मै कहाँ आएर खाजा र चिया खानेहरू पनि लाग्यो म छक्क परेँ बुझ्नु भएन यो कुरो यथार्थ हो अब फेरि म मङ्सिर 1 गते यो स्वतन्त्र नागरिक सङ्घको जन्मदिन हो 1 गते भाइटिका परेको कारणले फेरि मङ्सिर 2 गतेबाट चाहिँ म अनिश्चितकाल जबसम्म राज संस्था र हिन्दू अधिराज्य फर्किन्न तबसम्मको लागि म सत्याग्रह बस्दैछु त्यतिकै फर्किन्छ त जस्तो तपाईँले सत्याग्रह बसेको भरले राज संस्था नफर्किएला मैले ठ्याक्कै जोड्न खोजेको छु त्यसका लागि जनताको त्यो साथ समर्थन सहयोग चाहिएला तर तपाईँहरू नै जो राज संस्था पक्षधर जो हुनुहुन्छ
अघिदेखि नै तपाईँले भनिसक्नुभयो कि यस्तो गरे उस्तो गरे यस्तो भन्छन् उस्तो भन्छन् भनेर होइन, ताकि यति धेरै मतभेद भइरहँदा एकले अर्कालाई अर्काको अस्तित्व नै स्वीकार गर्न सक्ने त्यो क्षमता राज संस्थापक सदरहरूसँग नभइरहँदा कसरी जनताले साथ दिन्छन् र राज संस्था फर्किन्छ भन्नुहोस् त? म एउटा कुरा राज संस्था र राज संस्थाको प्रतिनिधि कुरा हुन्छ होइन, राज संस्था भनेको देशको संस्था हो, जस्तै राजावादी भनेको संस्था होइन। अब त्यो जो राजावादीहरू एक ठाउँमा आउँदैनन् नि, आउन चाहेनन्, उहाँहरूले भविष्यमा केही पनि आज गणतन्त्र अहिले गणतन्त्र अहिले जो रा जुन यो संस्थाहरू छन् नि राजाको विषयमा वकालत गर्ने संस्थाहरू, मेरो बुझाइमा के छ भने अहिले राज संस्था नभएको बेलामा राजा के अरे गणतन्त्रको विरोधी हुनुहुन्छ उहाँहरू, भोलि राज संस्था फर्केपछि उहाँहरू राजा विरोधी हुन्छ। यो त मैले धेरै ठाउँमा भनिसकेँ। किन भन्दाखेरि अब नेपालको मल्टिपार्टी सिस्टममा रहेका नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेससँग म घनीभूत छलफल गरिरहेको छु, नेपाली कङ्ग्रेसका नेताहरूसँग, नेकपाका नेताहरूसँग। तर राज संस्था किन बहिर्गमन हुन पुग्यो भन्दाखेरि यो गणेश प्रवृत्ति के सुमेरु पर्वत भनेको छ, गणेश प्रवृत्तिले गर्दाखेरि 21औं शताब्दीको राज संस्था सबैले स्वीकार्छन्। नेकपाको केपी शर्मा ओलीज्यूले नै स्वीकार्नुहुन्छ, किन भन्दाखेरि शेरबहादुरले पनि स्वीकार्छन्, प्रचण्डले पनि स्वीकार्छन्, बाबुरामले पनि स्वीकार्छन्, महन्त ठाकुरले पनि स्वीकार्छन्। तर त्यहाँ मैले के मैले वास्तवमा व्यक्तिगत स्वतन्त्र नागरिक समाजले खोजेको कुरा चाहिँ के हो भने यो पुलको काम कसरी जोड्ने। मैले भने एउटा रसी छ, त्यो रसीमा सबै फुलका थुङ्गाहरू जोड्नुपर्छ, अनि मात्रै देश बन्छ। राज संस्थालाई किनारा लगाएर राजनीति दल मात्रै असफल के अरे सफल हुँदैनन् भन्ने कुराहरू त पछिल्लो उदाहरण भयो। राष्ट्रियतामा राष्ट्रभित्र पर्ने सङ्कटको विषयमा जुन किसिमको मन्थन भइरहेछ अहिले अहिले विद्वान अब डाक्टर भीमार्जुन आचार्य बोलिरहनु भएको छ, त्यसै अब चाहिँ तराई उसबाट चाहिँ अमलेश कुमारहरू पनि बोलिरहेका छन्, अब चाहिँ विविध डक्टर चाहिँ तपाईँको यो विपिन ठाकुरहरू पनि बोलिरहेका छन् भने चाहिँ हामीले देख्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ जुन विरोधाभास चाहिँ विद्वानहरूको विश्लेषण देखिन्छ नि, जस्तै अमरेश कुमारले के भन्यो भने राज संस्था त फर्किन्छ तर पारस बाधक हुन् भनेर उसले भने नि। भनेपछि त्यसमा के छ भने यदि त्यो संस्थाप्रति माया मान्छेलाई छैन भने त्यसको आलोचना पनि गर्दैन के, किन भन्दाखेरि त्यो आलोचनालाई आलोचनाको बिचबाट चाहिँ हामीले खेल्नुपर्छ। नेपालमा चाहिँ के रहेछ प्यालेसको सिस्टम भने, मैले अस्ति एउटा यस्तै प्रविधिको विषयमा इन्टरभ्यू दिएँ अनि दरबारका कर्मचारीले मलाई फोन गरेर हाम्रो विरुद्ध बोल्ने भने मसँग के दिने छ, मैले भने तपाईँहरू ज्ञानेन्द्र महाराजले तलब जिरुन्जेल महाराज कि जय भन्नुहुन्छ, ज्ञानेन्द्र महाराजले निकालिदिए भोलिपल्ट पेरिस डाँडा गएर वाइसिएलको सदस्य लिनुहुन्छ, तपाईँ र म के गर्नुहुन्थ्यो के फरक थियो, म राजालाई पनि पुनस्थापना गरेर सिटबेट लगाउने मान्छे, तपाईँ जागिरे एउटा पोलिटिसियन र जागिरेको कुनै कम्प्राइज हुन्छ हुँदैन नि। त्यो भएकाले मैले आलोचना गर्दाखेरि आलोचना सुन्न नसक्ने त्यसलाई चाहिँ जति पनि राजा राजसत्ता चाहने मान्छेलाई जबरजस्ती गणतन्त्रवादी बनाउने काम भनेको गणेश प्रवृत्तिले भइरहेछ। किन भन्दाखेरि सचिव कहाँ सबैजना नेताले सचिव कर्मचारी ज्ञान महाराजको कर्मचारी कहाँ गएर चाकरी गर्दैन कि, नेता त नेता हो नि, म चाहिँ केटीकेटी भएर सिक्नको लागि गएको हो। मैले भने नि म सोध्न सक्छु भने मैले देशमा पार्टी खोलेर भोलि देशैभरि कुनै एउटा पार्टीको नामाङ्कन गरेर मुलुक चलाउन सक्छु नि त, मसँग त्यो क्षमता छ नि। म किनभने पृथ्वीनारायण शाह कमान्डर इन चिफ हो भने यो मुलुक एकीकरण गर्ने सिपाहीको छोरो पो हुँ त, म सिपाही भनेको प्रधान सेनापति नै सिपाही हो, पिपा पनि सिपाही हो, वर्दी लाउने पनि सिपाही हो, वर्दी नलाउने पनि सिपाही हो, त्यो त प्रमाणित छ। त्यो भएकाले हामी जस्तो मान्छेले केही कुरा सरकारसँग गर्नु छ जाहिरी गरिदिनुहोस् न भने आफैले भेट्न पाएको छैन तपाईँलाई भन्छ, अनि यस्तो तालले राजसंस्था फर्किन्छ। त्यो भएकाले यिनको कारणले चाहिँ राजसंस्था फर्किँदैन। अनि हामीले दोस्रो बाटो अप्नाएका छौँ, अहिले दोस्रो बाटो
त्यो भन्ने चाहिँ कस्तो? दोस्रो बाटो भनेको अब सिधै राजसत्ता र हिन्दू अधिराज्य भनेर ठाउँमा पुग्न गाह्रो भयो। राजनीतिक दलका नेताहरूले पनि राजा र धर्मको विरुद्धमा धेरै ठुलो नारा लगाए। त्यो भएको कारणले गर्दाखेरि हामीले अब मेरो नाक सिधै समातेने हुन्थ्यो, हामी घुमाएर समाउँदैछौँ। अब हामीले के भन्न थालेछौँ भने नागरिक सरकार बन्नुपर्छ र नागरिक सरकारले यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने हो कि राजा सहितको प्रजातन्त्र र हिन्दू अधिराज्य बनाउने हो, त्यो काम अब नागरिक सरकारको हो। त्यो नागरिक सरकार बनाउनका लागि प्रमुख भूमिका चाहिँ अब नेपाली सेनाले खेल्नु पर्यो र नेपाली सेनाको नेतृत्वमा नागरिक सरकार बन्नुपर्छ र नागरिक सरकारले नै यो मुलुकको संस्थागत रूपमा भविष्य निर्धारण गर्नुपर्छ भन्ने हामी चाहिँ अहिले त्यो भनेको पूर्व राजा ज्ञानेन्द्र शाहका नजिकका मान्छेहरूले तपाईँहरूलाई उहाँसँग भेट्नका लागि समेत नदिइसकेपछि चाहिँ अब यो बाटो भएर जाने होइन। किन भन्दाखेरि अब त्यो फोहोर सफा गर्नु पऱ्यो नि त। मैले भने कुनै ढल जाम भयो होइन, कुनै पानीको पाइप बन्द भयो भने त अब यस्ता पाइप हाल्न पऱ्यो नि त। यस्ता पाइप हालेर नि त लक्ष्यमा त पुग्नु पऱ्यो नि, पर्दैन पानी त खुवाउनु पऱ्यो जनतालाई, देशलाई त निकास दिनै पऱ्यो। अब त्यहाँ जहाँ हाम्रो बिचमा पर्खाल बन्यो होइन, जो पर्खाल बनेको मान्छेसँग राजसत्ता फर्काउन सक्ने सामर्थ्य छैन। भनेको अब त्यो पर्खाल भत्काउनका लागि सेना गुहार्नु भए नयाँ तरिकाबाट चाहिँ राजसत्ता पुनर्स्थापना गर्ने। त्यो नयाँ तरिका भनेको चाहिँ सेनाले कब्जा गर्ने गर्ने नागरिक सरकार बन्ने, नागरिक सरकारले राजनीतिक दलको सहमतिमा सारवंशी राजालाई नै राजा बनाउने। यदि त्यो घेरा तोडेर बाहिर आयो भने राजा ज्ञानेन्द्रलाई राजा बनाउने, यदि उनले घेरा तोडेर आएनन् भने पृथ्वीनारायण शाहका सन्तान जो कोहीलाई भए पनि, किनभने त्यो परिवार देशप्रति इमान्दार छ, त्यो भएर जो कोहीलाई हामी राजा बनाउन सक्छौँ। यो तपाईँहरूको चाहना भयो, चाहना पुरा एकैछिन, तपाईँहरूको चाहना भयो यसो गर्छौँ उसो गर्छौँ कुरा भयो, तर तपाईँले जुन सेनाको सहारा लिने भनेर भन्नुभयो नि, नेपाली सेनाले मान्छ? नेपाली सेनाको कर्तव्य हो, होइन मान्छ नेपाली सेना मान्ने होइन कर्तव्य हो। कुरा भएको छ नेपाली सेनाको अधिकारीहरूसँग? म आफै सेना हो। होइन तपाईँ त वर्दीधारी सेना त होइन नि त, तपाईँ कुनै एउटा पोस्टमा भएको सैनिक अधिकारी त होइन नि त तपाईँ। मेरो आवाज भनेको सेनाको आवाज हो कि? कसरी त्यो भन्नुहुन्छ तपाईँ? म यो देशको एकीकरण गर्ने सिपाहीको छोरो हुँ, म जे भन्छु त्यही गर्छु कि। तपाईँले त्यो एक खालको त्यो अहम्ता भनौँ न, मै हो भनेर भन्नुभयो नि तपाईँले, मै हो भन्दैमा सेनाले हो सिलवाल साहब तपाईँ नै हो भनेर भन्छ नेपाली सेनाले? त्यो तपाईँले रणनीति रूपमा बुझ्नुहोस् न। कस्तो रणनीति? सिधा भन्नुहोस् न, कस्तो भन्नुहोस् रणनीति रूपमा? मैले जे भनिरहेको छु, मुलुकको खातिर अनिर्वाचित राष्ट्र अध्यक्ष नेपाललाई चाहियो, त्यो भनेको नेपाल एकीकरण गरेको खातिर शाहवंशी राजसत्ता त्यसको कमान्डिङ इन चिफ हो। त्यो भएको कारणले गर्दाखेरि महाराज ज्ञानेन्द्र महाराज त्यो घेरा तोडेर बाहिर पब्लिकमा, मैले त उहाँलाई अस्ति दर्शन भेटमै भनेको थिएँ, उहाँ देशप्रति भावुक हुनुहुन्छ त्यो मैले भेटेँ, बाहिर आउनु भएन, त्यो पाटो बुझेँ कि मैले। तर मैले तपाईँलाई सोधेको चाहिँ यति मात्रै हो कि तपाईँले भन्नुभयो नेपाली सेना मार्फत हुन्छ नि सेनालाई गुहारेर सेनाले शासन तत्कालका लागि हस्तक्षेप गर्ने, नागरिक सरकार बनाउने, अनि त्यो बनाइएको नागरिक सरकारले राजसंस्था पुनर्स्थापित भएको घोषणा गर्ने भनेर जुन तपाईँले प्रक्रियाको कुरा गर्नुभयो नि, अब त्यसका लागि नेपाली सेना मान्छ तयार हुन्छ कसरी हुन्छ? तपाईँहरूको सेनाका अधिकारीहरूसँग कुरा भएको छ भनेर सोधेको कि? सबै कुरा तपाईँले बाहिर निकाल्न खोज्नुभयो, एउटा कुरा चाहिँ भनिदिन्छु, हामी 10,00,000 जनता ल्याएर भद्रकाली गर्छौँ। अब त्यो भन्न जति सजिलो छ, हेर्नुहोस् नेपाली जनता तयार छन् सिन्धुपाल्चोक बाटोमा। एकैछिन है, तपाईँले 10,00,000 सेना 10,00,000 नेपाली जनता 10,000 नेपाली जनता ल्याएर भद्रकाली गर्छौँ, हामीले भनेको मान्छ सेनाले गर्छ गर्दैन भद्रकाली जनताले कब्जा गर्छ? तपाईँलाई हामी तयार गर्दैछौँ। तपाईँ यहाँ सुन्नु, तपाईँले अघि भनेकै कुराको तपाईँ आफैले नै एक ढङ्गले घुमाउरो ढङ्गले खण्डन गर्नुभयो। कसरी भन्नुभयो नि, तपाईँले भन्नुभयो अघि नै कि तपाईँकै स्वतन्त्र नागरिक समाजको कुरा गर्ने हो भनेदेखि कति 40-42-43 जिल्लामा छ, 50-100 जनाको कुरा गर्नुभयो, तपाईँ 10,000 ल्याउने भनेर भनिराख्नु भएको छ, अरू 10,000 कति
हजार कि लाख होइन त्यति ल्याउने भनेर भनिरहनु भएको छ, त्यो कसरी आउँछन्, र फेरि राज संस्थापक सदर अभियन्ताहरूको अभियानहरूको एकत्व छैन, एकले अर्कालाई गन्दैनन्, एकले अर्कालाई मान्दैनन्, अनि ती दसौँ लाख कि दसौँ हजार चाहिँ कहाँबाट आउँछन् भन्नु। तपाईँलाई म स्मरण गराउँछु, लेलिनले नै भन्नुभएको छ, तिमी एक दिन मसाल भाल होइन, तर तिमी एक्लै हुन्छौ, तिमी एउटा सिद्धान्त प्रतिपादन गर, तिम्रो सिद्धान्तप्रति सबैले गिज्याउने छन्, तर एक दिन त्यो कुरा स्वीकार गर्छन्। त्यस्तै नेपालमा भएको छ, पुष्पलाललाई नेकपा एमालेका नेता कार्यकर्ताले गद्दार घोषणा गर्यो, मोहनचन्द्र के अरे उसलाई थाहा भनेर रूपचन्द्र विष्टलाई यिनले गद्दार गरे, घोषणा गरे, आज रूपचन्द्रको नाम बेचेर र पुष्पलालको नाम बेचेर आज यो देशमा ब्रह्मण लुट भएको छैन। हेमविक्रम सिलवालले जुन कुरो भन्ने मैले अहिले भने तपाईँलाई, मैले जे हो त्यो भने, यहाँ झुटो बोल्छन् म सत्य बोल्छु, त्यही फरक भयो क्या, मसँग जति छ त्यति भने नि त। अब मैले तर मैले भनेको छु यो कुरा तपाईँले पुरै सुन्नु पर्छ, किन मैले भने भन्दा अब हामी संगठन विस्तारमा लाग्दैछौँ, हामीले आशा के गरौँ, नेपाली कङ्ग्रेसकै साथीहरूको होस फर्कियोस्, नेपाल कम्युनिस्ट पार्टीकै साथीहरूको होस फर्कियोस्, अहिले सत्तासीन साथीहरूलाई हामीले अनुरोध के गर्यौँ भने, तपाईँहरू एक्लै सफल हुनुहुन्न, किन कोभिड-19 थाहा भइसक्यो कि, अब चाहिँ तपाईँको मित्र राष्ट्र भारतसँग सम्बन्ध टुटेको छ, चिनले पूर्ण रूपमा विश्वास गरिरहेको अवस्था छैन, भनेपछि हामी क्षेत्रीय सुरक्षामा पनि असफल छौँ होइन, परराष्ट्र नीतिमा पनि असफल छौँ। अब यो भारतसँग टुटेको जुन सम्बन्ध छ, किनभने यी नेताहरूलाई हिजो बासीवाद खुवाएर त दिल्लीले पठाएको हो नि, दिल्लीले के भन्यो, हामीले बासीवाद खुवाएर पठायौँ, हामी पनि हामीलाई नै भुग्यो भनेर दिल्लीले त बोले नि, होइन हामीले हाम्रो मानो खाएको हौ, तिमीसँग राजनीति सहमति मात्रै खोजेको हौ भनेर खेत प्रस्ताव गरे त हाम्रो देशका के अरे गरिमामय सदनले खेत प्रस्ताव पनि पास भएन नि, यो कुरा त राइट हो। अब एउटा कुरो के बुझ्नु भने, अब कसले कसलाई झुक्क्याउने, तपाईँहरूको कुरा कि तपाईँकै कुरा सुन्दा नि, कहिले तपाईँ भन्नुहुन्छ सैनिक मुख्यालय घेरेर हामी सेनालाई बाध्य पार्छौँ, एकैछिन बाध्य पार्छौँ भन्नुहुन्छ, कहिले डाक्टर सुरेन्द्र केसीलाई अब प्रधानमन्त्री बनाउँछौँ भनेर भन्नुहुन्छ, जनता गलर हाँस्छन् होइन, तपाईँहरूको कुरा जनताले कसरी पत्याउने, ताकि के आधारमा तपाईँहरू डाक्टर सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाउने कुरा गर्नुहुन्छ, नागरिक सरकार त्यो गठन गरेर अनि सैनिक मुख्यालय घेर्ने कुरा गर्नुहुन्छ, दसौँ लाख मान्छेहरू उतार्ने भन्नुहुन्छ, आधार के भन्नुहोस् त। आधार मैले भने, अब हामी पनि एउटा कस्तो भने, राजनीति उद्देश्य भोलिको पर्सि प्राप्त हुँदैन, जस्तो तपाईँले डाक्टर सुरेन्द्र केसीको कुरा गर्नुभयो, हामीले के चाहिँ आकलन गऱ्यौँ भने, एउटा लिडर त चाहिन्छ, एउटा लिडर फेस गराएको मात्रै हो डाक्टर सुरेन्द्र केसी, जस्तै डाक्टर सुरेन्द्र केसी छन् हामीसँग, जस्तै उहाँले राज संस्था चाहिन्छ भन्न लाग्नु भएको छ के अन्तर्वार्ता त धेरै दिनुहुन्छ उहाँ, राज तपाईँहरूको कुरा कि उहाँ राज संस्था पक्षधर हो डाक्टर सुरेन्द्र केसी, नै मेरो कुरा सुन्नुहोस् न, पहिला मेरो कुरा सुन्नुहोस् अनि त्यसो पहिला भन्नु न, डाक्टर सुरेन्द्र केसी जस्तै हामीसँग अहिले तपाईँले योभन्दा अगाडि भनेको कि प्रधानमन्त्री अब डाक्टर सुरेन्द्र केसी भनेर भन्नुभएको थियो, तपाईँ राज संस्था पक्षधर होइन, उहाँले के यो अहिले जुन सेनाले हस्तक्षेप गर्नुपर्छ भनेर तपाईँहरूले जे भनिरहनु भएको छ त्यही लाइनमा हो उहाँ पनि, त्यही त नागरिक सरकार बन्नुपर्छ, तर त्यसमा चाहिँ इतिहासका हामीले उहाँलाई वामपन्थी पृष्ठभूमिको भनेर उहाँलाई प्रस्ताव गरेको होइन, नेपालको इतिहासका जानकार र चाहिँ नेपालको जुन विषयमा उहाँले चाहिँ मार्क्सवादी चिन्तन र बिपीको समाजवाद र क्षेत्रीय दलले उठाएका मुद्दा र 52 सालदेखि माओवादी क्रान्तिमा भनेका कुराहरू साबित नभएकाले त्यो मिथ्या हुनुको पछाडि चाहिँ इतिहासका जानकार भएको कारणले नागरिक समाजले चाहिँ डाक्टर सुरेन्द्र केसीको नेतृत्वमा नागरिक सरकारको प्रधानमन्त्री डाक्टर सुरेन्द्र केसी भनेको उहाँले इतिहास पढ्नु भएको छ, त्यो भएर प्रधानमन्त्री के के होइन होइन अलिकति लामो अनुभव छ भन्ने कुरा उहाँले राज संस्था होइन जस्तो एकैछिन उहाँले तपाईँहरू त राज संस्थाको अभियानमा हो नि त, राज संस्थाको अभियानमा रहेकाहरू तपाईँहरू के भनिरहनु भएको छ भनेदेखि
तपाईले भनेको तपाईको संस्थाले भनेको डाक्टर सुरेन्द्र केसी अबको प्रधानमन्त्री भनेर तपाईले नै प्रस्ताव गर्नुभयो है उहाँले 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 राज संस्था का पक्षमा उहाँ आइसक्नु भयो हो तपाईहरुको अभियानमा जोडिनु भयो अब हैन अहिले यस्तो बाहिर अभिव्यक्ति उहाँले के दिनुभयो भएन कतिपय होइन तपाईहरुको भित्री कुरा गर्दिन तपाई जनतालाई जनतासँग एकदम प्रष्ट कुरा गर्दिनुस् मैले प्रष्ट कुरा के हो भने डाक्टर सुरेन्द्र केसी नागरिक सरकारको प्रधानमन्त्री हुनुपर्छ भनिसकेपछि डाक्टर सुरेन्द्र केसीले यो देशको परम्परालाई आत्मसात गर्नुहुन्छ भन्ने कुराहरू मैले अभिव्यक्ति गरिसकेपछि बुझिसकेका छन् त्यहाँमाथि उहाँले राजाको पनि दर्शन भेट पाइसक्नु भयो तपाईँसँग अब यस्तो कुरा भएको छ डाक्टर सुरेन्द्र केसी र तपाईँहरूका बिचमा तपाईँहरू त्यो भित्रभित्रै डाक्टर सुरेन्द्र केसीले बाहिर अब म राजावादी नभने पनि भित्रभित्रै त्यसैमा आइसक्नु भएको हो त्यो परिणाम नआउँदासम्म कतिपय कुराहरू एक्सपोज गर्न मिल्दैन होइन तर परिणाम नआउँदाखेरि नै तपाईँहरू देश जनता भनेर भन्ने मान्छेहरू जनतालाई ढाँटिरहनु मिल्छ ढाँट्ने होइन तपाईँको किन प्रश्नसँग कुरा गर्नु भन्नुहोस् त एउटा कुरो उहाँले के भन्नुभएको छ भने तपाईँहरूले मलाई अघि सार्नुहुन्छ भने म ओके भन्नुभएको छ होइन कुरो बुझ्नु भएन म राज संस्थाका पक्षमा छु भन्नुभएको छ एकदम तपाईँहरू त तपाईँहरू त तयार नै हुनुहुन्छ नि राज संस्थाका लागि हामी तयारी पनि पुगेका छैन राज संस्थाका लागि हामी संगठनात्मक रूपमा संगठन किन अघि बढाएनौँ भन्ने कुरा पहिला जिज्ञासा जाउँ किनभने नि नेपाली कङ्ग्रेसले यो कुरा निर्णय गर्ला यो विषय चाहिँ क्लियर गर्नु त तपाईँले एकदम प्रष्टसँग भनिदिनुहोस् ताकि जनतालाई ढाँटिरहन आवश्यक छैन जनतालाई झुटो बोलिरहन आवश्यक छैन जनतालाई गुमरामा राखिरहन आवश्यक छैन हो कि होइन छैन नि त्यो भएर तपाईँले डाक्टर सुरेन्द्र केसीलाई प्रधानमन्त्रीका रूपमा जो प्रस्ताव गरिरहँदा र तपाईँ राज संस्था भनेर भनिरहँदाखेरि डाक्टर सुरेन्द्र केसीले राज संस्थाका पक्षमा म अब सडकमा ओर्लिनका लागि तयार भनेर भन्नुभएको हो भनेर हो या होइन यति मात्रै भनिदिनुहोस् अनि उहाँ त्यो परिस्थिति आयो भने उहाँ तयार हो उहाँ राज संस्थाका पक्षमा खुलेर आउन तयार डाक्टर सुरेन्द्र केसी राज संस्थाका पक्षमा अब सडकमा ओर्लिन तयार भएको कुरा तपाईँहरूसँग कुरा भएको छ त्यो त्यो कुरामा हामी छलफल व्यापक छौँ कुरा भएको छ भएको छ छलफल मात्रै भएको छ त्यो राज संस्था पुनर्स्थापन हुनुपर्छ भनेर भन्ने पक्षमा त डाक्टर सुरेन्द्र केसी मात्रै नभइकन अधिकांश व्यक्तित्वहरूसँग छलफल भएको छ कतिपय साथीहरूले त केसम्म अभिव्यक्ति दिनुभएको छ भने राजनीति दलकै नेताहरूले त हामीले गलत बाटो हिँडेछौँ जस्तै भनौँ डाक्टर केबी रोका है धर्मनिरपेक्षको भने उहाँले त प्रश्न भन्नुभएको छ उहाँले त म राज संस्था पार्षदहरु र यसको बाटोका विषयमा पनि भन्नुभएको छ तर प्रश्नसँग कुरा नखोलिरहेको चाहिँ डाक्टर सुरेन्द्र केसीले हो भनेर मान्छेहरूले भन्छन् र तपाईँले आज यो विषयमा प्रवेश गरिसकेपछि अझ क्लियर गरिदिनुहोस् भनेर तपाईँले प्रधानमन्त्रीका रूपमा अगाडि सारेको व्यक्ति हो त्यो भएर उहाँ राज संस्था पक्षधर हो या होइन उहाँले राज संस्था भनेर उहाँ अगाडि सर्नुहुन्छ या सर्नुहुन्न भनेर मात्रै बुझ्न खोजेको हाम्रो चाहिँ आन्तरिक कुराहरू हुँदाखेरि उहाँ सहमत हुनुहुन्छ अब पब्लिकली बोल्ने पक्षमा चाहिँ अहिले मैले तपाईँलाई कुरा ल्याउँदै थिएँ नेपाली कङ्ग्रेसले यो निर्णय गर्ला होइन नेपाल कम्युनिस्ट पार्टीले यो विषयमा निर्णय गर्ला उहाँ पब्लिकली बोल्ने कुरामा चाहिँ डाक्टर सुरेन्द्र केसी हेमविक्रम सिलवाल डाक्टर केबी रोका लगायतका व्यक्तिहरूका बिचमा यो मान्छेले चाहिँ पब्लिकली बोलौँ र यसले चाहिँ अहिले बोलिनहालौँ है अवस्था के हुन्छ भनेर त्यस्तो कुरा भयो त्यो सबै कुरा बाहिर नल्याउँ त्यो हो हो त्यो कुरा नल्याउँदा राम्रो हुन्छ तर जनतालाई किन नभन्ने भन्नुहोस् त जनतालाई भन्न के हुन्छ भने राजनीति जस्तै 62-63 आन्दोलनमा पनि धर्म निरपेक्षता थिएन राज संस्था विस्थापित पनि थिएन विघटित प्रतिनिधि सभा पुनर्स्थापना थियो नि त भने जस्तै हेमविक्रम सिलवाललाई मात्रै मान्छेले स्पिकरको रूपमा देखेका छन् अनि मान्छेले बजारमा देख्छ भने हेमविक्रम मात्रै देख्छ है अरे यसले के गर्छ होला एक्लै छ यो भन्ने मान्छेलाई छ तर हेमविक्रमको पछाडि सबैभन्दा यो देशको ठुलो थिङ्क ट्याङ्क छ यति ठुलो थिङ्क ट्याङ्क छ त्यो पब्लिकली भोलि बाहिर निस्किँदाखेरि नि हेमविक्रमको त्यो त्यतिखेर पब्लिकेसन हुन्छ हेमविक्रमसँग यो देशको ठुलो अस्तित्व राख्ने मान्छेहरू मेरो पछाडि छन् ती मान्छेहरू अहिले खुलेर आउँदैनन् तर उनीहरू भोलि पनि खुल्दैनन् किनभने रिजर्भ हुन्छ कि राजनीति भनेको किन भन्दा हामीले अभियान मात्रै चलाएको थियौँ अब राजनीति गर्दैछौँ कि हिजोसम्म चाहिँ नागरिक अभियान मात्रै थियो
जैसे कांग्रेस सूत्र भनेर त खबरदारी गरियो, कम्युनिस्ट सूत्र, क्षेत्रीय पार्टी सूत्र त भनियो। अब चाहिँ हामी निर्णायक आन्दोलन गर्दैछौँ। यो निर्णायक आन्दोलन नगर्ने हो भने अन्ततको अन्त चाहिँ नेपालको कारणले एसिया द्वन्द्वमा पनि जाने अवस्था देखियो। अब हामीले राजनीतिक दललाई हेरेर पर्खको नीतिबाट हामी बिहा गर्दैछौँ कि त्यो भएको कारणले अब चाहिँ जस्तै मान्छेले धेरै प्रश्न आएको छ, जस्तै हजुर मित्रले पनि सोध्नुभयो, धेरैले मलाई चाहिँ यो विषयमा बाहिर निकाल्न खोज्नु, यो पत्रकारिताको धर्म तपाईँहरूले देशप्रति जनताप्रति जुन जवाबदेहिता देखाइरहनु भएको छ यसको लागि म नमन पनि गर्छु। तर अलिकति के हुन्छ भने अब चाहिँ हामी साँच्ची नै मैले अघि भने एउटा पाठ हो, एउटा दरबार ढल्यो पर्खा ढलेन, यो प्रयास मारा धिराजले गर्ने हो, हेमिग्रामले गर्ने, यो मैले गरेको प्रयास छ नि। अब कुराकानीको अन्त्यमा तपाईँहरू तपाईँले एउटा ठुलो बुद्धिजीवीको सर्कल छ भनेर भन्नुभयो, त्यो सर्कल र तपाईँले केही अभियन्ताहरू पनि तपाईँहरूसँग हुनुहोला, ताकि अब सेना अगाडि सर्नुपर्छ, सेनाले हस्तक्षेप गर्नुपर्छ, नागरिक सरकार गठन हुनुपर्छ, राजसंस्था फर्किनुपर्छ भनेर यो आवाज मुखरित गर्नेहरूमा तपाईँहरूको टिममा अलिकति पनि कुरा नलुकाइकन भनिदिनु होला, को को बुद्धिजीवी, को अभियन्ता सँगै हुनुहुन्छ? अन्तिम जिज्ञासा, तपाईँले कुरा एकदमै तपाईँ नलुकाइकन गर्ने व्यक्ति हो, नलुकाइकन गरिदिनु होला। एउटा सङ्गठनको नि आचार संहिता हुन्छ। अब म नेस केही समयपछि तपाईँको टेलिभिजनमा पब्लिस गर्छु पनि होला, र अहिले आज चाहिँ म के भन्छु तपाईँको टेलिभिजन मार्फत भने अब हामी योजनाबद्ध रूपमा लागेका छौँ र यसको परिणाम छिटै आउँछ, यति मात्रै भनौँ। हस्, यो समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो। तैपनि राजनीतिक दल, द्वितीयको सरकार, प्रतिपक्षी, यी सबको सद्बुद्धि आओस्। मल्टिपार्टी सिस्टमलाई हामीले चाहिँ ध्वस्त गर्न खोजेको होइन, मल्टिपार्टी सिस्टमबाटै मुलुक ध्वस्त भयो र राजनीति नेताहरू निकै संस्थागत भ्रष्टाचारमा डुब्नुभयो। तपाईँहरू व्यक्तिवादी चरित्रबाट बाहिर निस्किनै सक्नु भएन, संस्थागत जनताको मूल्य मान्यता र प्रजातान्त्रिक मूल्य मान्यताबाट बाहिर आउन सक्नु भएन। त्यो भएको कारणले गर्दाखेरि अब नागरिक आन्दोलनको विकल्प भएन। त्यो भएको कारणले गर्दाखेरि सकभर राजनीतिक दलका नेता कार्यकर्ता नै सुध्रनुहोस् र यो देशका थिङ्क ट्याङ्कहरू मिल्नुहोस् भन्ने हाम्रो आशा हो। हामी पूर्वाग्रही रूपमा हामीलाई चाहिँ मुद्दा उठाइरहेको छैनौँ, यसमा सबको चेत खुलोस् भन्दै बिदा हुन्छु। जय गुरु गुरु। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।